मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि स्थिर समय सुरु। स्थिर समयमा आचार संहिता विपरीत काम गरे 25,000 रुपैयाँसम्म जरिवाना। मक्सिर 7 गतेभित्र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको योजना। निर्वाचन आयोगले देशका विभिन्न ठाउँहरूमा घुम्ती टोली परिचालन गर्ने। नागरिकता विधेयक रोकेकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद। रक्सी खाएर झगडा गरेको आरोपमा नवलपरासीमा एकजना मतदान अधिकृत बर्खास्त। चुनावका कारण शनिबार बेलुका 5 बजेदेखि फिल्म हलहरू बन्द हुने। चुनाव अघि 52% घट्यो घर जग्गाको कारोबार। डोटीमा मतदान स्थल जाँदै गरेको जीप दुर्घटना, मतदान अधिकृत घाइते। खाँदबारी नगरपालिकाको कार्यपालिका बैठक अबदेखि लाइभ हुने। चुनावको दिन कस्तो रहन्छ त मौसम, यसको बारेमा पुरै जानकारी। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै, गएको 24 घण्टामा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पुनर्बिमा कम्पनीले रकम नदिँदा अन्यलमा कोरोना बिमाको दाबी भुक्तानी। नेप्से 1% माथिले वृद्धि हुँदा करिब 1,72 करोडको कारोबार। नेपालगञ्ज म्याराथनको पुरस्कार राशि बढाइयो, विजेताले 1.5 लाख रुपैयाँ पुरस्कार पाउने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडोमा बच्चालाई निमोनिया हुनबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 2 गते शुक्रबार इस्वीसम्म सन् 2022 नोभेम्बर 18 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, देश तथा विदेशका महत्त्वपूर्ण समाचार लगायत आगामी मक्सिर 4 गते हुने निर्वाचनका महत्त्वपूर्ण समाचारहरू, तपाईँलाई हेर्नै पर्ने काम लाग्ने समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि स्थिर समय सुरु भएको प्रसङ्गबाट। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि स्थिर समय सुरु भएको छ। राति 12 बजेदेखि स्थिर समय सुरु भएको निर्वाचन आयोगले जनाएको छ। यसअघि निर्वाचनको समयमा प्रचार प्रसार गर्न नपाइने समयलाई मौन अवधि भनिन्थ्यो। यसपटक भने आयोगले यो अवधिलाई स्थिर समय भनेको छ। यो अवधि मतदानको दिन मतदान केन्द्र बन्द नहुँदासम्म कायम रहन्छ। यो समयमा भौतिक वा अभौतिक कुनै पनि ढङ्गले निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। यसैबीच निर्वाचनका लागि सुरक्षा रणनीति पनि तयार भइसकेको छ, जस अनुसार अति संवेदनशील मतदान स्थलमा हवाई गस्तीको पनि व्यवस्था गरिएको जनाइएको छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि स्थिर समय सुरु भएको छ। निर्वाचन आचार संहिता 2079 अनुसार मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म यो अवधि लागू रहन्छ। आइतबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुँदैछ। स्थिर समयमा राजनैतिक दलका पदाधिकारी, उम्मेदवार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणका सम्बन्धमा आचार संहितामा उल्लेख छ। यस अवधिमा चुनाव प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। यसैगरी मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनैतिक दल वा उम्मेदवारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने आचार संहितामा उल्लेख छ। स्थिर समयमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र चुनाव प्रचार प्रसार गर्न नहुने सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका लागि सामग्री पोस्ट वा सेयर गर्न वा गराउन हुँदैन। ऐन अनुसार प्रावधान विपरीतको कार्य गर्नलाई निर्वाचन आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने जनाइएको छ। आउँदो प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावमा प्रत्यक्षतर्फको नतिजा 3 दिनभित्र सार्वजनिक गर्ने निर्वाचन आयोगको योजना रहेको छ। चुनावको तयारी बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव भएको 3 दिन अर्थात् मक्सिर 7 गते बेलुकासम्ममा प्रत्यक्षतर्फका सबै नतिजा सार्वजनिक गरिसकिने कार्ययोजना रहेको बताउनु भएको छ। मक्सिर 22 गतेभित्र चुनावको सबै नतिजाको प्रतिवेदन आयोगले राष्ट्रपति समक्ष बुझाउन चाहेको उहाँले बताउनु भएको छ। अस्वाभाविक रूपले मतदान भएका केन्द्रलाई
आयोगले विशेष सूचीमा राख्ने जानकारी दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा 3वटा सुरक्षा घेरा रहने व्यवस्था गरिएको बताउनु भएको छ। निर्वाचन आयोगले देशका विभिन्न ठाउँमा घुम्ती टोली परिचालन गर्ने भएको छ। आयोगको अधिकार समेत प्रयोग गर्ने गरी सहसचिव वा उपसचिवको नेतृत्वमा सरकारी कर्मचारी वा प्रहरी लगायत रहने घुम्ती टोली परिचालन गर्न लागि निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले जानकारी दिनुभएको छ। 1 गते राति 12 बजेदेखि 4 गते मतदान नसकिँदासम्मको समय संवेदनशील मानिन्छ। त्यो बेलामा मतदानलाई प्रभावित पार्ने, रकम बाँड्ने, भोजपत्र गर्ने लगायतका गुनासो यसअघिका मतदानका क्रममा पनि आउने गरेका थिए। उहाँले भन्नुभयो, यी विषयमा स्थानीय सुरक्षाकर्मी सहित यहाँबाट पठाएको टोलीले समेत हेर्नेछ, अनुगमन गर्नेछ उहाँको भनाइ छ। उहाँका अनुसार टोलीले स्थानीय प्रशासन ऐन अनुसार प्रमुख जिल्ला अधिकारीको अधिकार र आयोगको आचार संहिता पालनाको अधिकार समेत प्रयोग गर्ने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक रोकेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद दिनुभएको छ। बिहिबार झापाको इटाभट्टामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको प्रशंसा गर्नुभएको हो। संसदमा विचाराधीन नागरिकता विधेयक रोकेको आरोप लगाउँदै उहाँले आफू प्रधानमन्त्री हुँदा अध्यादेशबाट कानुन ल्याएर नागरिकता दिन लाग्दा अदालत गएर प्रचण्ड, देउबा र माधव नेपालले नै रोकेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले भन्नुभयो, विदेशीलाई तुरुन्तै दिनका लागि हतारमा पेलपाल गर्न खोजे, धन्यवाद राष्ट्रपतिज्यू, उहाँले रोक्नुभयो। राष्ट्रपतिको काम यस्तै बेलामा आउँछ उहाँको भनाइ छ। नागरिकता विधेयक रोक्ने कदमको प्रशंसा गर्दै उहाँले थप्नुभयो, जब राष्ट्रियतालाई खतरामा पार्न खोजिन्छ, जब जनसाङ्ख्यिक हिसाबले देशलाई धराप पार्ने षड्यन्त्र हुन्छ, यस्तो बेलामा राष्ट्रपतिले दह्रो पाइला टेक्नै पर्छ, राष्ट्रिय अडान लिनै पर्छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु उहाँको भनाइ छ। संघीय संसदले पारित गरी पहिलो पटक पेश गरेको नागरिकता विधेयक राष्ट्रपति कार्यालयले 15 बुँदे सन्देशसहित फिर्ता उठाएको थियो। संसदको दुवै सदनमा राष्ट्रपतिले 15 बुँदे सन्देशमा उठाएका विषयमाथि गम्भीर छलफल नगरी पुनः पारित गरेर पठाएको भन्दै राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नु भएन। यस विषयमा सर्वोच्च अदालतमा रिट पनि परेको छ। नवलपरासीमा 1 जना मतदान अधिकृत बर्खास्तमा परेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले बर्खास्त परेका उनी प्रहरी नियन्त्रणमा रहेका छन्। नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2 को सुनवल नगरपालिका स्थित वाकवाडी माध्यमिक विद्यालय सेमरहना मतदान स्थलमा खटाइएका मतदान अधिकृत पृथ्वीराज चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निर्वाचन सामग्री बुझ्ने क्रममा मादक पदार्थ सेवन गरेका उनले मुख्य निर्वाचन अधिकृतसँग अस्वाभाविक व्यवहार देखाएकाले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेले जानकारी दिनुभयो। 56 वर्षीय चौधरी पालहीनन्दन गाउँपालिकाको पशु सेवा शाखामा कार्यरत रहेको जनाइएको छ। बर्खास्त परेका मतदान अधिकृत चौधरीको ठाउँमा वैकल्पिक मतदान अधिकृतलाई खटाइएको छ। नियन्त्रणमा रहेका चौधरीलाई मुख्य निर्वाचन अधिकृतको निर्देशन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइने प्रहरीले जनाएको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै मुलुकभरका फिल्म हल शनिबार 5 बजेपछि बन्द हुने भएका छन्। शनिबार सन्ध्या र रात्रिकालीन सो नहुने र आइतबार सम्पूर्ण फिल्म हलहरू बन्द हुने चलचित्र सङ्घका सदस्य सुरेन्द्र थापाले जानकारी दिनुभयो। क्युएफएक्स सहितका मल्टिप्लेक्स शनिबार 5 बजेसम्म मात्र सो राखेका छन्। निर्वाचनको दिन आइतबार फिल्म हल बन्द हुने र त्यस दिन अत्यावश्यक बाहेकका सवारी साधन पनि चलाउन नपाइने सूचना जिल्ला प्रशासन कार्यालयहरूले जारी गरिसकेका छन्। निर्वाचन माहौलका कारण अहिले फिल्म हलहरूको अकुपेन्सीमा समेत गिरावट आइरहेको छ। चलिरहेका फिल्मले समेत दर्शकलाई तान्न सकिरहेका छैनन्। तर निर्वाचनपछि फिल्म क्षेत्र लयमा फर्किने देखिएको छ। निर्माताले छायाङ्कनदेखि अन्य कार्यक्रम पनि चुनाव पछाडि तय गर्न थालेका छन्। विगतमा चुनावका बेला घर जग्गाको कारोबार निकै बढ्थ्यो, तर यो पटक मक्सिर 4 को चुनाव अघिको कार्तिक महिनामा भने कारोबार झन्डै आधा कम भयो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्ष 2079-80 को पहिलो 4 महिनामा घर जग्गाको कारोबार 52% कम भएको छ। यो वर्ष 4 महिनामा कुल 1,22,282 लिखित पास भएका छन्। गत आर्थिक वर्ष 2078-79 को यस्तै अवधिमा यस्तो सङ्ख्या 2,54,817 रहेको थियो। विभागका अनुसार कार्तिक महिनामा घर जग्गाको कारोबारमा थप सुस्त आएको छ। गत कार्तिक महिनामा 2078 को कार्तिकको तुलनामा जग्गाको कारोबार करिब 44.22% घटेको छ। विभागका अनुसार बितेको कार्तिक महिनामा 27,939 लिखत रजिस्ट्रेसन पास भएका छन्। गत वर्ष कार्तिकमा 50,083 वटा लिखत पारित भएको जनाइएको छ।
मक्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन सामग्री र कर्मचारी बोकेको जीप दुर्घटना भएको छ। डोटीको बडी किधार गाउँपालिका 5 मार्कुट स्वास्थ्य चौकीमा रहेको मतदान केन्द्रमा खटिएका कर्मचारी र सामग्री बोकेको बा2झ 2235 नम्बरको जीप अत्तर काँडा भन्ने ठाउँ नजिक दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी भोलाप्रसाद भट्टले जानकारी दिनुभयो। डीएसपी भट्टका अनुसार मार्कुट मतदान केन्द्र कका मतदान अधिकृत दिनेश सिंह रैखोला घाइते भएको बताइएको छ। रैखोला खुटिया बीपी नगर दिपाल सडक आयोजना कार्यालय बीपी नगरका इन्जिनियर समेत हुनुहुन्छ। भट्टले 3वटा मतपेटिका समेत चर्केको जानकारी दिनुभयो। प्रहरी नायब परीक्षक भट्टले भन्नुभयो, चोट धेरै छैन, सुरक्षाकर्मी र अन्य कर्मचारीहरूलाई पनि सामान्य चोट लागेको छ। उहाँहरू अर्को गाडी लिएर मतदान केन्द्रमा पुगिसक्नु भएको छ उहाँको भनाइ छ। मतदान अधिकृत रैखोलाले आफ्नो कम्मरमा चोट लागेका कारण मतदान गराउन नसक्ने भएकाले उहाँको ठाउँमा अर्को व्यक्ति पठाउने तयारी भएको जिल्ला निर्वाचन कार्यालय डोटीका सूचना अधिकारी दलबहादुर मलासीले जानकारी दिनुभयो। पूर्वी पहाडी जिल्ला सङ्खुवा सभाको सदरमुकाममा रहेको खाँदबारी नगरपालिकाले कार्यपालिका बैठकको लाइभ सुरुवात गरेको छ। खाँदबारी नगरपालिकाको सभाहालमा नगरपालिकाले 13औं बैठकको आयोजना गरेको हो। कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरू, नागरिक समाज, आम नागरिक र सञ्चारकर्मीको समेत सहभागिता थियो। अब खाँदबारी नगरपालिकाले हरेक कार्यपालिकाको बैठक स्थानीय टेलिभिजन, रेडियो, एफएम, सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गर्ने कार्यको सुरुवात भइसकेको खाँदबारी नगरपालिकाका मेयर महेश थपलियाले बताउनुभयो। निर्वाचन हुने दिन मक्सिर 4 गते देशका धेरैजसो ठाउँको मौसम सफा हुने बताइएको छ। मौसम पूर्वानुमान महाशाखाले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव 2079 का लागि प्रारम्भिक मौसम पूर्वानुमान विवरण सार्वजनिक गर्दै मक्सिर 4 गते धेरैजसो ठाउँको मौसम सफा रहने जानकारी गराएको हो। मतदानको दिन प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे पनि वर्षा तथा हिमपातको सम्भावना कम रहेको महाशाखाले जनाएको छ। चुनावका लागि कर्मचारीहरू खटिसकेका छन्। शुक्रबार शनिबार मतदान स्थलमा बैठक, मतदान केन्द्र बनाउने लगायतका महत्त्वपूर्ण कामहरू हुँदैछन्। मक्सिर 2 गते र 3 गते अर्थात् शुक्रबार र शनिबार प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही केही ठाउँमा हिमपातको सम्भावना छ। देशका बाँकी ठाउँको मौसम पनि सफा रहने जनाइएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या घट्दै गएको छ। पछिल्लो 24 घण्टामा 5 जनामा मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पीसीआर र एन्टिजेन गरी 1252 जनाको नमुना परीक्षण गर्दा 5 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 26 जना कोरोना संक्रमित निको भएका छन्। अब नेपालमा 453 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 38298 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। नेपाल बीमा प्राधिकरणको योजना अनुसार नेपाल पुनर्बीमा कम्पनीले रकम उपलब्ध नगराएपछि सरकारले निकासा गरे पनि कोरोना बीमाको दाबी भुक्तानी रोकिएको छ। सरकारले भदौ अन्तिममा कोरोना बीमाको दाबी भुक्तानीका लागि 1 अर्ब निकासा गर्ने निर्णय गरेको थियो। सरकारले दाबी भुक्तानी गर्ने प्रतिबद्धता जनाएर पनि 1.5 वर्षदेखि भुक्तानी नभएर रोकिएको कोरोना बीमाको दाबी भुक्तानी सरकारले रकम निकासा गरेसँगै नेपाल बीमा प्राधिकरणले भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाउन खोजेको थियो। सरकारले दाबी भुक्तानी गर्न बाँकी सबै दायित्व नलिने भए पनि बीमा प्राधिकरणले अर्थ मन्त्रालयमा दाबी भुक्तानी गर्नुपर्ने दायित्वलाई 100% मानेर त्यसको 55% नेपाल सरकारले र बाँकी प्राधिकरण, बीमा कम्पनी, पुनर्बीमा कम्पनी मिलेर 45% रकम थप गरेर दाबी भुक्तानी गर्ने योजना अगाडि सारेको जनाइएको छ। सोही अनुसार सरकारले 1 अर्ब पनि निकासा गर्यो। सरकारले 1 अर्ब रकम निकासा गरेपछि सोही योजना अनुसार 81 करोड थप गरेर दाबी भुक्तानी सुरु गर्न खोजेको बीमा प्राधिकरणले बीमा कम्पनी र नेपाल पुनर्बीमा कम्पनीले रकम उपलब्ध नगराउँदा समस्या भएको बताएको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजारमा दोहोरो अङ्कले वृद्धि भएको छ। बिहीबार बजार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बिहीबार नेप्से 25.57 अङ्क 1.34% वृद्धि भएर 1936.83 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचकमा वृद्धि हुँदा हाइड्रोपावर उपसूचक सर्वाधिक 3.14% बढेको छ। बिहीबार कारोबार रकम पनि बढेर 1 अर्ब 70 करोडभन्दा माथि पुगेको छ। बुधबार 86 करोडको कारोबार भएको बजारमा बिहीबार 43,84,000
87,004 किता सेयर किनबेच हुँदा 1,71,54,19,000 को कारोबार भएको छ। बुधबार नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको प्रथम त्रैमासको आर्थिक सूचकहरू सकारात्मक देखिँदा लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक बनेको छ, जसले गर्दा बजार परिसूचकसँगै कारोबार रकम पनि उकालो लागेको छ। बिहिबार नेप्सेमा रेडी हाइड्रोपावरको सर्वाधिक 14,39,16,000 को कारोबार हुँदा शिवम सिमेन्टको 13,40,27,000 को कारोबार भएको छ। हिमालयन डिस्टिलरीको 10,29,64,000 को कारोबार भएको छ। बजारमा कुल 187 कम्पनीको शेयर कारोबार हुँदा 172 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 13 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 2 कम्पनीको शेयर मूल्य स्थिर छ, जसमध्ये सिक्लेस हाइड्रोपावर शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा सयपत्री हाइड्रोपावरको 9.99% बढेर सर्किट लेभलमा बन्द भएको छ। त्यस्तै बोटलर्स नेपाल तराईको शेयर मूल्य 7.51% बढेको छ। यता खराब वित्तीय विवरणले फरवर्ड कम्युनिटी लघुवित्तको शेयर मूल्य 2.97% गिरावट हुँदा इमर्जिङ नेपालको शेयर मूल्य 1.87% र तारागाउँ रेजेन्सी होटलको शेयर मूल्य 1.69% घटेको जनाइएको छ। नेपालको शीर्ष म्याराथन प्रतियोगिता मध्येको नेपालगञ्ज म्याराथनको आसन्न संस्करणका लागि पुरस्कार रकममा वृद्धि गरिएको छ। आयोजक क्रिएटिभ ह्यान्ड्सले पत्रकार सम्मेलन गरी नेपालगञ्ज म्याराथनको विजेताले 1,50,000 रुपियाँ पुरस्कार पाउने जनाएको छ। अघिल्लो संस्करणका विजेताले 1,10,000 रुपियाँ पुरस्कार पाएका थिए। एसोसिएसन अफ इन्टरनेसनल म्याराथन एन्ड डिस्टेन्स रेसर्स एम्सले मान्यता दिएको आधिकारिक रूटमा आयोजना हुन लागेको नेपालगञ्ज म्याराथन एम्सको वार्षिक क्यालेन्डरमा उल्लेख भएको नेपालको एकमात्र म्याराथन प्रतियोगिता हो। म्याराथनको 8औं संस्करण मक्सिर 24 गते आयोजना हुनेछ। हरेक वर्ष मक्सिर पहिलो साताको शनिबार आयोजना हुने म्याराथन यसपल्ट चुनावका कारण सारिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जाडोमा बच्चालाई निमोनिया हुनबाट कसरी जोगाउने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। निमोनियाको संक्रमण सबैभन्दा बढी 5 वर्ष मुनिका बालबालिकाहरूलाई हुन्छ र त्यो उमेर समूहमा मृत्युको पहिलो कारक पनि निमोनिया नै हो। बालबालिकाहरूको मृत्यु गराउने प्रमुख रोगहरूमध्ये निमोनिया प्रमुख कारण हो। निमोनिया भनेको के हो त? निमोनिया भनेको फोक्सोमा हुने संक्रमण हो। निमोनिया भएमा खोकी लाग्ने, छिटो छिटो श्वास फेर्ने, ज्वरो आउने, कोखा हान्ने हुन्छ। कडा निमोनियाले मृत्यु पनि हुन सक्छ। निमोनियाको रोकथाम तथा मृत्यु घटाउन प्रभावकारी कार्यक्रमहरू: बच्चालाई जन्मेको 6 महिनासम्म आमाको दूध मात्र खुवाउने, त्यसपछि आमाको दूधको साथै थप खाना खुवाउने, नियमित खोपहरू लगाउने, नियमित हात धुने, शुद्ध खानेपानी तथा सरसफाइमा ध्यान दिने, धूम्रपान नगर्ने, घरभित्र धुवाँ कम गर्ने र वातावरण स्वच्छ राख्ने। निमोनियाको उपचार शीघ्र र सही औषधिबाट गर्नुपर्छ। शीघ्र र सही औषधि उपचारले निमोनियाबाट हुने विभिन्न मृत्युहरूलाई रोक्छ। कडा निमोनियाबारे जनचेतना र उपचारको पहुँच सर्वसाधारणको साथै दुर्गम समुदायमा पुर्याउन जरुरी रहेको छ। कस्तो बच्चाहरूलाई निमोनिया हुने जोखिम बढी हुन्छ त? विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका, पूर्ण स्तनपान गर्न नपाएका, कुपोषित र जन्मदै कम तौल भएका बालबालिकाहरूमा निमोनिया हुने सम्भावना बढी हुन्छ। खाना पकाउँदा निस्कने घरभित्रको धुवाँ र धूम्रपानले गर्दा निस्किएको धुवाँले साथै एउटै कोठामा धेरै मानिसहरूको भिडले यो रोग लाग्ने सम्भावना बढाउँछ। निमोनियाको चिन्ह तथा लक्षणहरू के हुन् त? ज्वरो आउने, शरीरमा काँडा उम्रने र कम्पन आउने, छिटो छिटो श्वास फेर्न गाह्रो हुने, श्वास लिँदा र छाड्दा अस्वाभाविक आवाज आउने, कोखा हान्ने, झोल कुरा पिउन नसक्ने वा आमाको दूध राम्ररी चुस्न नसक्ने, धेरै सुतिरहने वा बिउझाउन गाह्रो हुने, नाकबाट सिँगान बग्ने, खोकी लाग्ने आदि हुन सक्दछ। दर्शक महानुभाव, आज हामीले जाडोमा बच्चालाई निमोनिया हुनबाट कसरी जोगाउने भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।